सुनसरीमा 6 सहित प्रदेश 1 मा आज एकै दिन 139 जना कोरोना संक्रमित थपिएका छन्। ती मध्ये मोरङमा सबैभन्दा बढी 105 जना रहेका छन्। यस्तै छापामा 20, सुनसरीमा 6, सुनकुवा सभामा 3, उदयपुरमा 2, पाँचथर र प्रदेश 1 बाहिरका 2 जना र सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमण देखिएका मध्ये 42 महिला र 97 जना पुरुष रहेका छन्। मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 96 जना संक्रमित भएका छन्, जसमा 31 महिला र 65 पुरुष छन्। बुढीगङ्गामा 2 महिला र 3 पुरुष, सुन्दरहरैचामा 1 महिला र 1 पुरुष, ग्रामथान र पथरी सुनिश्चरीमा 1-1 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। यस्तै झापाको दमकमा 7 पुरुष, भद्रपुरमा 1 महिला र 5 पुरुष, झापा गाउँपालिकामा 2 पुरुष, कनकाई माई मा 1 महिला र झापाको स्थानीय तह नखुलेका 4 जना पुरुष रहेका छन्। यसै गरी सुनसरीको इठहरीमा 1 महिला र 2 पुरुषमा संक्रमण देखिएको छ भने धरानमा 2 महिला र 1 पुरुषमा संक्रमण पुष्टि भएको छ। सङ्खुवा सभाको सभा पोखरीका 3 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार उदयपुरको बेलका र त्रियुगामा 1-1 पुरुष, पाँचथरको कुमायकमा 1 महिला र धनुषाका 1 महिला र महोत्तरीका 1 महिलामा संक्रमण देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 2,232 पुगेको छ।